नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। कुनै पनि देशको आर्थिक पक्ष बलियो हुनका लागि र देश विकासका लागि देशका युवाहरू जागरुक हुन आवश्यक छ। चाहे त्यो सामाजिक कार्यमा संलग्न भएर होस् या राजनीतिक रूपमा अगाडि बढेर होस्, युवाहरू एकजुट हुन जरुरी मानिन्छ। आजको समाचारमा लुम्बिनी प्रदेशका प्रमुख अमिक शेरचनले युवाहरूलाई आफ्नो राष्ट्रियताको लागि एक ढिक्का हुन आह्वान गर्नुभएको प्रसङ्गसँगै देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। दाङमा भूमिहीन दलित सुकुम्बासीलाई दिने जग्गा अभाव हुने, सार्वजनिक जग्गा समेत अव्यवस्थित बसोबासीको नाममा फारम भरिएको पाइयो। मुगु जिल्ला सदरमुकाम गमगढीमा आग लागेका घटना बढ्दै, गए रातिको आग लागिले 8 घर जले, क्षतिको पूर्ण विवरण सङ्कलन हुँदै। गुल्मीमा सवारी दुर्घटना न्यूनीकरण गर्न सडक छेउमा राखिएका ऐना हराएपछि सवारी दुर्घटनाको जोखिम बढ्दै, सरोकारवाला निकायले ध्यान नदिएको भनाई। भारतले चन्द्रमामा अवतरण गराएको चन्द्रयान 3 को रोभरले पुनः सम्पर्क गर्ने सङ्केत दिएर अत्यधिक चिसोले ब्याट्रीमा क्षति पुर्याएको अनुमान। र पाकिस्तान 19 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलको सेमिफाइनलमा प्रवेश। समूह चरणको अन्तिम खेलमा सोमबार नेपाल र मालदिप्स खेल्ने। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचनले युवाहरूलाई सामाजिक कार्यका साथै राजनीतिक रूपमा अगाडि आउन आग्रह गर्नुभएको छ। उहाँले पछिल्लो समय युवाहरू राजनीतिक नेतृत्वमा आउने गरी अगाडि बढ्न आग्रह गर्नुभएको हो। रूपन्देहीको भैरहवामा आयोजित रोट्याट डिस्ट्रिक्ट 3292 नेपाल भुटानको प्रथम प्रेसिडेन्ट एन्ड सेक्रेटरी मिटलाई सम्बोधन गर्दै प्रदेश प्रमुख शेरचनले वैदेशिक हस्तक्षेपका विरुद्ध लड्न राष्ट्रिय सहमति र एकता आवश्यक रहेकोमा जोड दिनुभयो। उहाँले युवाहरू सक्रिय राजनीतिमा आउन सके देशको विकास पनि तीव्र गतिमा हुन सक्ने उल्लेख गर्दै राजनीतिमा आउन युवाहरूलाई आग्रह गर्नुभयो। उहाँले राष्ट्रिय एकता र एकता बिना वैदेशिक हस्तक्षेप रोक्न तथा नेपालको समग्र विकास नभएकाले राष्ट्रिय हितका लागि युवाहरू एक ढिक्का हुन आग्रह गर्नुभयो। दाङमा भूमिहीन सुकुम्बासी र भूमिहीन दलितलाई वितरण गर्ने जग्गा अभाव हुने देखिएको छ। अहिलेसम्म भएको नापीको आधारमा राष्ट्रिय भूमि आयोगले 40% जग्गा मात्रै उपलब्ध हुन सक्ने देखिएको हो। सार्वजनिक र सरकारी जग्गा समेत अव्यवस्थित बसोबासीको नाममा फारम भरिएको पाइएको छ। दाङ जिल्लाका 10वटै स्थानीय तहले राष्ट्रिय भूमि आयोगसँग सम्झौता गरेर जग्गाको लगत सङ्कलन गर्ने, जग्गाको नापी गर्ने काम अघि बढाएका छन्। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूले जग्गा प्राप्तिको माग गर्दै फारम भरेका छन्। ती फारम अध्ययन गर्दा सार्वजनिक र सरकारी जग्गा समेत भोगचलन गरेको भनेर फारम भरेको पाइएको छ। यसरी फारम भरेको आधारमा जग्गाको नापी गर्न समस्या परेको छ। सार्वजनिक जग्गा लगभग कसैले पनि छोडेको अवस्था छैन। जहाँ पनि सरकारी जग्गा छ भने त्यहाँ चाहिँ अब एक न एकजना व्यक्तिले भोगचलनमा ल्याएकै छ। त्यसले गर्दाखेरि अब यत्तिकै निष्ठा लिएर बसेका मान्छेहरूलाई नापिन सक्ने अवस्था पनि हुँदैन। जिल्लामा बबई गाउँपालिका, दङ्गीशरण गाउँपालिका, राप्ती गाउँपालिका र गडवा गाउँपालिकामा भूमि सम्बन्धी समस्या समाधान गर्न तीव्र रूपमा काम अघि बढेको छ। बाँकी पालिकामा पनि काम भइरहे पनि सुस्तता छ। जग्गाको लगत सङ्कलनदेखि नापी लगायतका अन्य काममा देखा परेका समस्या समाधान गर्न वडा र पालिका स्तरमा सहजीकरण समिति गठन गरिएको छ। विवाद भएको हकमा त्यो समितिले समस्या समाधान गर्ने गरी काम अघि बढेको गडवा गाउँपालिकाका अध्यक्ष एम नारायण पोखरेलले बताउनुभयो। विवादका कुराहरू त्यो सहजीकरण समितिले समाधान गर्ने हो। वडामा उत्पन्न भएका विवादहरू तपाईको वडा स्तरीय सहजीकरण समितिले समाधान गर्ने हो। यदि त्यो समितिले समाधान गर्न सकेन भने पालिका स्तरमा पनि त्यो सहजीकरण समिति छ। त्यो सहजीकरण समितिले स्थलगत रूपमा अध्ययन गरेर त्यहाँ उत्पन्न भएका विवादहरू समाधान गर्छ। राष्ट्रिय भूमि आयोग दाङमा 76,000 फारम सङ्कलन भएका छन्। ती फारम मध्ये पहिलो चरणमा भूमिहीन सुकुम्बासी, भूमिहीन दलितको फारम अध्ययन गरेर पहिलो चरणमा उनीहरूको समस्या समाधान गर्नेतर्फ ध्यान दिने भनिएको छ। तर 60% जग्गा भूमिहीन सुकुम्बासी र भूमिहीन दलितलाई उपलब्ध गराउन अपुग हुने देखिएको आयोगका सदस्य गोविन्द रेग्मीले बताउनुभयो। सुकुम्बासी 60%लाई हामीले बसाल्न नसक्ने अवस्था अहिलेसम्म हामी आएको रिपोर्ट अनुसार त्यति छ।
यसपालि भूमिको समस्या समाधान गरेर लालपूर्जा वितरण गर्न सकिए जग्गा नहुँदाको पीडामा रहेकाहरूलाई राहत पुग्ने थियो कि? दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। दैलेखको महाबु क्षेत्रमा भदौ अन्तिम सातादेखि लगातार परेको चट्याङबाट विभिन्न स्थानहरूमा मानवीय र पशु चौपाएको क्षति पुर्याएपछि मृतकका परिवार लगायत स्थानीय बासिन्दाहरूको अवस्था बुझ्नका लागि जिल्ला प्रशासनको टोली पीडितको घरमै पुगेको छ। टोलीले चट्याङ परेर मृत्यु भएका परिवारको अवस्था र घाइतेको अवस्था समेत अवलोकन गरेको छ। दैलेखको महाबु गाउँपालिकाका बासिन्दाहरू आकाश गड्कियो भने चिन्तित हुँदै घरभित्र लुक्नुपर्ने अवस्था छ। भदौ अन्तिम सातादेखि लगातार चट्याङ परिरहेको छ। जनतामा देखिएको त्रासको अवलोकन गर्न जिल्ला प्रशासन कार्यालय, नेपाल टेलिकम, विद्युत प्राधिकरणको प्राविधिक टोली महाबु पुगेको छ। टोलीले चट्याङ परेर मृत्यु भएका परिवारको अवस्था र घाइतेको अवस्था समेत अवलोकन गरेको छ। एकैचोटि अब केही पनि थाहै भएन, सिधै खालो पुरै नसा खिचिएर नसा पुरै यो त पुरै सेतो भएको थियो। अहिले हल्का दुख्दैछ, यिनी ओह्राला हिँड्नु मिल्दैन। मानवीय स्थिति भनेको मेरो भाइ बुहारी को त मृत्यु नै भइसकेको, हाम्रो कति 8-10 जनाको कतिजना हुनुहुन्छ। उहाँलाई सुर्खेत हस्पिटल त्यो करेन्ट पटेल हस्पिटलमा लगेर उपचार गरेर लगभग 1 लाखको आसपास पैसा खर्च गरेर केही न केही ठिक भएर आउनु भएको छ। पालिकामा स्थापना गरिएका टेलिफोनका टावरहरूमा अर्थिङको अवस्था, विद्युत वितरण गरिएका स्थानहरूमा राखिएका ट्रान्समिटरको अवस्था लगायतको अध्ययन गरिएको र बिग्रेका स्थानमा तत्काल मर्मत गर्न आग्रह गरेको महाबु गाउँपालिकाका कार्यवाहक अध्यक्ष मन्जु पाण्डेले बताउनु भएको छ। सबै सरकारवालाका महाबु गाउँपालिका प्रति सबैको ध्यान गएछ। अब हामीले चाहिँ यो प्राकृतिक विपदबाट केही कुराहरूमा चाहिँ हामीमा सुधार आउँछ कि केही हामीलाई केही चाहिँ त्यस्तो खालको कार्यक्रमहरू यहाँ महाबुमा भिर्तिन्छ कि भन्ने टाइपको कुराहरू उहाँहरूमा परेको छ। अब आशा गरौँ सकेसम्म प्राकृतिक विपदबाट हाम्रो महाबु जोगियोस्। जिल्ला प्रशासन कार्यालय दैलेखका निमित्त प्रमुख जिल्ला अधिकारी गणेश कोइरालाले आगामी दिनमा थप सुरक्षा कसरी हुने, केही मानवीय त्रुटिहरूका कारण समस्या भएको भए सोको समाधान गर्ने विषयमा अध्ययन गरिएको बताउनु भयो। घटना नघट्नको लागि हामीले के सचेतना अपनाउने र हाम्रा प्राविधिक त्रुटिहरू काही छन् कि भन्ने हिसाबले पनि हामी त्यसै गरी यहाँ सञ्चारको समस्या महाबु गाउँपालिकामा लगातार परेको चट्याङका कारण 2 जनाले ज्यान गुमाइसकेका छन् भने 22 जना घाइते भएका छन्। घाइतेको प्रदेश अस्पताल र स्वास्थ्य सेवा कार्यालय दैलेखमा उपचार भइरहेको छ। केही निको भएर घर फर्किएका छन्। चट्याङकै कारण महाबु गाउँपालिकामा 50 भन्दा बढी पशु चौपाएको मृत्यु भइसकेको छ। पानी पर्ने र आकाश गड्किने अवस्था देखिएका बेलामा घरबाट बाहिर ननिस्कन, विद्युतीय उपकरणहरू बन्द गर्न, रुखको फेदमा नबस्न भन्दै जिल्ला प्रशासन कार्यालय र महाबु गाउँपालिकाले सचेतना अभियान सुरु गरेको छ। विष्णु शर्मा, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, दैलेख। मुगु जिल्ला सदरमुकाम गमगढीमा गए राति भीषण आगलागी हुँदा 8 घर जलेर नष्ट भएका छन्। गमगढीको कालिका मालिका मन्दिर भन्दा पछाडि रहेको बजारमा राति 1:30 बजेतिर आगलागी हुँदा प्रदीप रावल, पुतली शाही, जङ्ग ऐडी, शान्तवना खत्री, पञ्च सेजुवालको घर र पदमराज मल्लको टिनको टहरा सहित 8 जनाको घर जलेर पूर्ण रूपमा ध्वस्त भएको प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाले बताउनुभयो। उक्त आगलागीबाट मानवीय क्षति नभएको तर धनमाल नष्ट भएको उहाँको भनाइ छ। आगो कसरी लाग्यो भन्ने कुनै तथ्य फेला नपरेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। 1:30 बजे सुरु भएको आगलागी बिहान 4 बजे नियन्त्रणमा आएको प्रहरीले जनाएको छ। नेपाली सेना, सशस्त्र प्रहरी, जनपद प्रहरी, रेड क्रस कर्मी, स्थानीयवासी खटिएर आगलागी नियन्त्रणमा लिएका हुन्। आज 23 सेप्टेम्बर अर्थात् अन्तर्राष्ट्रिय सांकेतिक भाषा दिवस बाँकेको कोहलपुरमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। संसारभर सांकेतिक भाषाको महत्त्व बुझाउन तथा सबैमा यसबारे जागरुक गराउन संयुक्त राष्ट्र संघको महासभाबाट यसले मान्यता पाएको थियो। 23 सेप्टेम्बरकै दिन यस दिवस मनाउनुको कुनै विशेष कारण नभए पनि 23 सेप्टेम्बर 1951 मा दिन विश्व बहिरा महासंघको स्थापना भएकाले यसै दिनलाई आधार मानेर अन्तर्राष्ट्रिय सांकेतिक भाषा दिवस मनाउन सुरु गरिएको हो। अन्तर्राष्ट्रिय सांकेतिक भाषा दिवसका अवसरमा राष्ट्रिय बहिरा महासंघका सदस्य सन्तोष पौडेलले बहिरा नागरिकका हक अधिकार अझै सुनिश्चित हुन नसकेको बताउनुभयो। आज अन्तर्राष्ट्रिय सांकेतिक भाषा दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। यसै सन्दर्भमा आज हामीले सांकेतिक भाषाको संरक्षण गर्न कसले के गर्नु पर्ला भनेर रूपन्देहीका केही नागरिकलाई सोधेका छौं। हेरौं आजको आवाजमा। यो समाजमा भएका ती बोल्न नसक्ने व्यक्तिहरूले यो
साङ्केतिक भाषाको बारेमा जानकारी पाउन सकिरहेको छैनन् भने अर्को उनीहरूलाई सुशिक्षित गराउने र उनीहरूलाई पनि दक्ष जनशक्तिका रूपमा क्षमताअनुसार काम गर्ने चाहिने अवस्थाको निर्माण गर्ने काममा चाहिँ राज्य लाग्नुपर्छ। नेपाल सरकारले शिक्षा दिने विभिन्न ठाउँहरू व्यवस्थापन गरे पनि तर त्यो पर्याप्त मात्रामा सबै विद्यार्थीहरूले साङ्केतिक भाषाहरू अध्ययन गर्ने ठाउँ र त्यो स्कुलहरूको पनि व्यवस्थापन भएको छैन। त्यसलाई सम्बोधन गर्नको लागि र यो साङ्केतिक भाषालाई संरक्षण गर्नको लागि त्यस्ता व्यक्तिहरूलाई उचित प्रोत्साहन गरेर उचित पारिश्रमिक दिएर अथवा उचित छात्रवृत्ति दिएर विद्यार्थीहरूलाई पढ्ने वातावरण सिर्जना गर्नुपर्छ। सङ्घदेखि प्रदेशदेखि गाउँपालिकासम्म सबैले संरक्षण गर्दै एउटा आवासीय विद्यालय खोलियो भने र सबैको माया सद्भाव र एउटा विद्यालयमा गएर त्यस्ता व्यक्तिहरूलाई हामीले साङ्केतिक तरिकाबाट शिक्षा दिन सकियो भने उस समाजमा राष्ट्रमा ऊ सफल व्यक्ति बन्न सक्छ। यो साङ्केतिक भाषालाई सरकारले चाहिँ अलि बढी चासो दिएर ध्यान दिनु पर्यो। आफ्ना नागरिकहरूलाई सक्षम बनाउन र सिकाउनलाई राज्यले चाहिँ अलिकति प्रयत्न गरेन भने समूहबाट मात्र यो सम्भव हुने छैन। त्यसकारण राज्यले विभिन्न ठाउँमा कुना काप्चा विभिन्न ठाउँमा यो साङ्केतिक भाषाका चाहिँ सेन्टरहरू खोलिदिने, प्रशिक्षकहरू लगेर त्यहाँ राखिदिने र चाहिँ जनमानसमा यसलाई चाहिँ अलिकति यो भाषा यस्तो हो भनेर गाउँ कुना कन्दारामा पनि यसलाई चाहिँ प्रचार प्रसार गर्ने अभियान लिएर गएर अनि प्रशिक्षण दिने कार्यक्रम मिलायो भने यो भाषाको उत्थान हुन्छ र ती हाम्रा नेपाली जनताको कल्याण हुन्छ। सरकारले छुट्टै व्यवस्था गरेर आवासीय व्यवस्थासहितको एउटा पढ्ने भनौँ बस्ने सहितको चाहिँ पढाइको या स्कुल कलेजको चाहिँ व्यवस्था गर्ने र कुनै उनीहरूले रोजगार गर्नलाई पनि उनीहरूले अलग्गै किसिमको चाहिँ व्यवस्था गर्न सकियो भनेदेखि राम्रो सरकारले ध्यान दिन सकेमा राम्रो हुन्छ भन्ने लाग्छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौं। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। 44औं सामाजिक सेवा दिवस सुर्खेत सहित देशभर विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ। दिवसको अवसर पारेर गैर सरकारी संस्था महासंघ कर्णाली प्रदेशले आज सुर्खेतको वीरेन्द्रनगरमा वृद्धा आश्रममा रहेका असहाय तथा ज्येष्ठ नागरिकलाई फलफूल वितरण गर्नुका साथै सुर्खेतका 3 जनालाई नागरिक सम्मान सहित अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको हो। नागरिक सम्मान तथा अन्तर्क्रिया कार्यक्रममा कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री कृष्ण बहादुर जीसीले समाज सेवा निस्वार्थ भावले गरिने कर्म भए पनि पछिल्लो समय यसको आवरणमा अनपेक्षित कार्यहरू हुने गरेको बताउनुभयो। उहाँले अबको समाज सेवा आम नागरिकलाई अनुभूति हुने गरी विकास निर्माणको क्षेत्रमा काम गर्न आवश्यक रहेको औल्याउनुभयो।
सवारी दुर्घटना न्यूनीकरणका लागि सडकको छेउमा राखिएका ऐना हराउँदै जान थालेपछि सडक दुर्घटनाको जोखिम बढेको छ। मदन भण्डारी राजमार्ग अन्तर्गत गुल्मीको रिडी तम्खा सडक खण्डमा राखिएका सडक ऐना सरोकारवाला निकाय तथा स्थानीयको व्यस्तताका कारण हराउने तथा टुटफुट हुने क्रम बढेको छ। सडक दुर्घटना न्यूनीकरण गर्नको लागि सडक छेउमा राखिएका ऐना आफै दुर्घटनामा परेका छन्। सरकारवाला निकायको गैर जिम्मेवारपन र नागरिकको हेलचक्राइका कारण ऐनाहरू फुट्नुका साथै हराइरहेका छन्। सडक डिभिजन कार्यालय पाल्पाले गुल्मीको रेडीदेखि तम्घासम्म आर्थिक वर्ष 2072-73मा 14वटा सडक ऐना राखेको थियो, तर अहिले जम्मा 3वटा मात्रै सडक ऐना छन्। तत्कालीन समयमा एउटा सडक ऐनाको मूल्य 28,000 थियो। सबै स्थानको ऐनाको हिसाब गर्दा 3,92,000 हुन आउँछ। सडक ऐना फुटाउनेलाई राज्यले कारबाही गर्नुपर्ने स्थानीयको माग छ। कारबाही त एकदम गर्नुपर्छ। यो सरकारले यत्रो खर्च गरेर लगाएको छ हैन। अब यो गाडी हिँड्नेलाई पनि सुविधा हो अनि यातायात गर्नेलाई नि सुविधा हो। यो चाहिँ राज्यले चाहिँ यो फुटाल्नेलाई देख्यो भने कारबाही त गर्नै पर्छ। रिडीदेखि तम्घासम्मको सडक निकै साँघुरो र अप्ठ्यारो छ। सडकमा ऐना हुँदा विपरीत दिशाबाट आएको सवारी देखिने हुँदा सानादेखि ठुला सवारी चालकलाई सहज भएको थियो। भइरहेछ। पहिला घुम्टीमा सिसाहरू थिए, धेरै सजिलो भएको थियो। अहिले चाहिँ धेरै गाह्रो भइरहेछ। सडकमा राखिएका ऐनाको सुरक्षा तथा संरक्षण गर्नु जिल्ला प्रशासन कार्यालय गुल्मी, जिल्ला ट्राफिक कार्यालय गुल्मी, सम्बन्धित स्थानीय तह तथा नागरिकको हो। तर सबैतिरबाट व्यवस्था हुँदा राज्यको लगानी बालुवामा पानी खनाए जस्तै भएको छ। सडक ऐनाको रेखदेख सबैले गर्नुपर्ने जिल्ला ट्राफिक कार्यालय गुल्मीको भनाइरहेको छ। सडक दुर्घटना न्यूनीकरण गर्न सडकमा राखिएका ऐनाहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। चालकहरूले अर्को विपरीत दिशाबाट आइरहेको गाडीलाई ऐनाको माध्यमबाट देख्न सक्ने भएकोले सवारी दुर्घटना न्यूनीकरण गर्न महत्त्वपूर्ण भूमिका रहेको छ र यसको संरक्षण गर्नु आम सचेत सम्पूर्ण नागरिकहरूको दायित्व हो। सडक विभाग, सडक कार्यालय सँगसँगै हामी सम्पूर्ण सचेत नागरिकहरूको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ र हामीले नै गर्नुपर्ने हुन्छ। सवारी दुर्घटनाको जोखिम रहेको रिडी तम्घा सडक खण्डमा राज्यले तत्काल सडक ऐना राख्नुपर्ने नागरिकको माग छ। डिबी खड्का, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। दुर्लभ पाटेबाघको संरक्षण गर्ने उद्देश्यले स्थापना गरिएको देशकै सबैभन्दा कान्छो निकुञ्जका रूपमा रहेको बाँके राष्ट्रिय निकुञ्ज पछिल्लो समय पर्यटकको आकर्षक गन्तव्य बन्दै गएको छ। बाँके राष्ट्रिय निकुञ्जका प्रमुख वार्डेन श्याम कुमार शाहले निकुञ्ज स्थापना भएको 10 वर्षमै पाटेबाघको संख्या उल्लेख्य रूपमा बढेकाले यो निकुञ्जमा बाघ अवलोकन गर्नका लागि पर्यटक आउने क्रम पनि बढेको बताउनुभयो। यो निकुञ्ज पश्चिम नेपालको प्रमुख सहर नेपालगञ्जबाट करिब 16 किलोमिटरको दूरीमा पर्छ। सडक तथा हवाई यातायातको सहज पहुँच र 1 दर्जन भन्दा बढी तारे होटलको सुविधा भएका कारण बाँके निकुञ्जको अवलोकनमा पुग्ने पर्यटकको संख्या बढ्दै गएको हो। निकुञ्ज क्षेत्रमा 300 प्रजातिका चरा, 34 प्रजातिका स्तनधारी जनावर र 24 प्रजातिका घस्रिएर हिँड्ने जनावर छन्। रूपन्देहीमा पशुपन्छी तथा मत्स्य क्षेत्रको विकासका लागि 8 करोड 82 लाख रुपैयाँ बराबरको वार्षिक कार्यक्रम सार्वजनिक भएको छ। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र रूपन्देहीले कार्यक्रम आयोजना गरी वार्षिक स्वीकृत कार्यक्रम सार्वजनिक गरेको हो। आवश्यकता माग प्रतिफलमा आधारित खाद्य तथा पोषण कार्यक्रम, स्मार्ट कृषि गाउँ कार्यक्रम, कृषि तथा पशुपन्छी स्रोत तथा प्रविधि सेवा, टेवा विस्तार, कृषि तथा पशुपन्छीजन्य उद्योग, यन्त्र तथा पूर्वाधार विकास लगायतका कार्यक्रमलाई प्राथमिकतामा राखेको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुख दीपक भूषालले जानकारी दिनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन।
तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ, प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। दाङमा खुकुरी प्रहारबाट एकजना महिलाको घटनास्थलमै मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। शनिबार दिउँसो 2:30 बजेतिर जिल्लाको तुलसीपुर उपमहानगरपालिका 11 बेलटाकुरामा करिब 38 वर्षीय टेक बहादुर हमालले खुकुरी प्रहार गर्दा सोही ठाउँकी करिब 42 वर्षीय रिता लामिछानेको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। उहाँ आफ्नै घर अगाडि उभिरहेको अवस्थामा घाँटीमा खुकुरी प्रहार गर्दा घटनास्थलमै मृत्यु भएको प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक जनक बहादुर मल्लले जानकारी दिनुभयो। यस्तै टेक बहादुर सोही ठाउँका करिब 45 वर्षीय वीर बहादुर हमालको दायाँ हातमा र करिब 65 वर्षीय कमला कुमारी हमाललाई पनि खुकुरी प्रहार गरेका थिए। कमलालाई थप उपचारको लागि नेपालगञ्ज मेडिकल कलेज कोहलपुर पठाइएको र वीरबहादुर तुलसीपुरमा उपचार भइरहेको प्रहरीले जनाएको छ। मृतक लामिछानेको प्रारम्भिक अनुसन्धान कार्य पश्चात पोस्टमार्टमका लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुरको शवगृहमा राखिएको र खुकुरी प्रहार गर्ने टेक बहादुरलाई उनकै घरबाट खुकुरी सहित नियन्त्रणमा लिई थप अनुसन्धान कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता मल्लले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। भारतले चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरण गराएको चन्द्रयान 3 को रोभरले पुनः सम्पर्क गर्ने संकेत नदेखाएको भारतीय रक्षा अनुसन्धान संगठन इसरोले जनाएको छ। अगस्त 23 मा चन्द्रमाको सतहमा अवतरण गरेको यानलाई सूर्य अस्ताउन थालेपछि स्लिप मोडमा राखेको इसरोले जनाएको थियो। पुनः सूर्य उदाएपछि सेप्टेम्बर 22 अर्थात् हिजो रोभर पुनः सक्रिय हुने इसरोको आशा थियो। रोभरलाई पुनः जागृत गराउन प्रयास भइरहेको भए पनि सक्रिय हुने संकेत देखिएको इसरोलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। चन्द्रमामा रातको समयमा भएको अत्यधिक चिसोका कारण रोभरको ब्याट्रीमा क्षति पुगेको हुन सक्ने इसरोको अनुमान छ। चन्द्रमामा पृथ्वीको 14 दिन बराबर 1 दिन र 14 दिन बराबरकै 1 रात हुने गर्दछ। चन्द्रमाको सतहमा 100 मिटर गुडेको रोभरले त्यहाँ सल्फर, फलाम, अक्सिजन र अन्य तत्त्वहरूको उपस्थिति रहेको पुष्टि गरेको थियो। अब आर्थिक समाचार। नेपाल सुन चाँदी व्यवसायी महासंघले यो साता सुनको मूल्य तोलामा 300 रुपियाँले बढेको जनाएको छ। गत साताको शुक्रबार छापावाल सुनको मूल्य तोलामा 1,11,800 रुपियाँ थियो, जुन यो साताको शुक्रबार 300 रुपियाँले बढेर छापावाल सुनको मूल्य तोलामा 1,12,100 रुपियाँ कायम भएको छ। महासंघका अनुसार गत साताको शुक्रबार चाँदीको मूल्य तोलामा 1,395 रुपियाँ थियो, जुन यो साताको शुक्रबार 30 रुपियाँले बढेर 1,425 रुपियाँ कायम भएको जनाइएको छ। अब खेलकुद समाचार। पाकिस्तान 19 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। आज दोस्रो रङ्गशालामा मालदिवसँग बराबरी खेल्दै पाकिस्तान सेमी फाइनलमा पुगेको हो। पाकिस्तान र मालदिवले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। समूह एमा पाकिस्तानको 4 अङ्क भएको छ, मालदिवको 1 अङ्क छ। यो समूहमा नेपाल अङ्कविहीन छ। पाकिस्तानले पहिलो खेलमा नेपाललाई 1-0 गोलले हराएको थियो। समूह चरणको अन्तिम खेलमा सोमबार नेपाल र मालदिव खेल्नेछन्। अघिल्लो चरणमा पुग्न नेपालले मालदिवलाई हराउनु पर्ने हुन्छ भने मालदिवलाई बराबरी नै पर्याप्त हुनेछ। अब मौसम समाचार।
हाल कोशी गण्डकी र लुम्बिनी प्रदेशको थोरै र बाँकी प्रदेशका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। कोशी मधेस बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा र देशका बाँकी भूभागका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। दाङमा भूमिहीन दलित सुकुम्बासीलाई दिने जग्गा अभाव हुने, सार्वजनिक जग्गा समेत अव्यवस्थित बसोबासीको नाममा फारम भरिएको पाइयो। मोगु जिल्ला सदरमुकाम गमगढीमा आग लागेका घटना बढ्दै, गैरातीको आग लागीले 8 घर जले, क्षतिको पूर्ण विवरण संकलन हुँदै। गुल्मीमा सवारी दुर्घटना न्यूनीकरण गर्न सडक छेउमा राखिएका ऐना हराएपछि सवारी दुर्घटनाको जोखिम बढ्दै, सरोकारवाला निकायले ध्यान नदिएको भनाई। भारतले चन्द्रमामा अवतरण गराएको चन्द्रयान 3 को रोभरले पुनः सम्पर्क गर्ने संकेत देखाएन, अत्यधिक चिसोले ब्याट्रीमा क्षति पुर्याएको अनुमान। र पाकिस्तान 19 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलको सेमी फाइनलमा प्रवेश, समूह चरणको अन्तिम खेलमा सोमबार नेपाल र मालदिप्स खेल्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्। नमस्कार।